दर्शकवृन्द नमस्कार। कृष्णा मिडियाको फेसबुक पेज र युट्युबमा हामीले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अहिले ललितपुर जिल्लाको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा छौँ। यहाँका प्रमुख हुनुहुन्छ डाक्टर अनु साक्यज्यू, जो आयुर्वेद चिकित्सक पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न जाँदैछौँ। स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई। नमस्कार। हामीले आयुर्वेदको कुरा गऱ्यौँ। यो खास आयुर्वेद चाहिँ के को लागि चाहिन्छ? अब हामी त नयाँ जमानामा छौँ होइन, के हो यो आयुर्वेद भनेको चाहिँ मुख्य भनेको यो जुन रोग लाग्न नदिने, जुन हाम्रो आयु भनेको आयु प्लस वेद हो। जुन वेद भनेको त एउटा साइन्स भयो होइन, र आयु भनेको जुन हाम्रो जन्मेदेखि नमरुन्जेलसम्म चाहिँ कसरी हामी स्वस्थ हुन सकिन्छ र हाम्रो लाइफलाई चाहिँ हामी रोगरहित भएर कसरी बाँच्न सकिन्छ भनेर जुन वर्णन गरेको चाहिँ साइन्स हो आयुर्वेद चाहिँ। तर अहिले चाहिँ कस्तो छ भन्दाखेरि आयुर्वेद भन्छ ट्रिटमेन्टको पाटोलाई चाहिँ अलिक बढी फोकस भयो, तर आयुर्वेद चाहिँ रोग लाग्न नदिने उपायहरू जस्तै विभिन्न आहार विहारहरू भयो, योगहरू भयो, त्यस्तो माध्यमबाट चाहिँ रोग लाग्न नदिने र इनकेस त्यति गर्दा गर्दा पनि रोग लाग्यो भने चाहिँ अनि हाम्रो विभिन्न हाम्रो जुन यो हाम्रो शरीर भनेको पाँचवटा पञ्चतत्त्वबाट बनेको हुन्छ र त्यस्तै गरी पञ्चतत्त्व नै मिश्रित चाहिँ जडीबुटीहरू र विभिन्न खनिज पदार्थहरू जनावरबाट पाउने चाहिँ औषधीय द्रव्यहरू चाहिँ प्रयोग गरेर उपचार गर्ने चिकित्सा पद्धति। जस्तो अहिले हामी ललितपुर जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा छौँ। यो आयुर्वेद स्वास्थ्य केन्द्रले चाहिँ के गर्छ? जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले चाहिँ दुईटा हामी काम गर्छौँ। एउटा भनेको चाहिँ उपचारात्मक सेवा हामी प्रदान गर्छौँ। त्यस्तै गरी हामीले विभिन्न समुदायमा गएर जनचेतनामूलक कार्यक्रमहरू अघि नै मैले भने नि, जस्तै अब स्वस्थ रहनको लागि चाहिँ हामीले के कस्तो चाहिँ व्यवहार परिवर्तन गरेर हामी स्वस्थ रहन सक्छौँ भन्ने त्यस्तो खालको चाहिँ हामी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छौँ। र यहाँ हाम्रो चाहिँ उपचारात्मक सेवा अन्तर्गत चाहिँ हामीले हाम्रो बहिरङ्ग सेवा चाहिँ सञ्चालन भइरहेको छ। त्यसमा चाहिँ हाम्रो 10 बजेदेखि 3 बजेसम्म जुन विभिन्न रोगहरूबाट ग्रसितहरू हुनुहुन्छ, बिरामीहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले परीक्षण गर्छौँ, निदान गर्छौँ र यहाँबाट चाहिँ हाम्रो विभिन्न खालका चाहिँ आयुर्वेदिक औषधिहरू छन्, ती औषधिहरू हामी निःशुल्क नै वितरण गर्छौँ। यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चाहिँ हस्पिटल हो? यो चाहिँ हाम्रो हस्पिटल नै हो, हस्पिटल नै। तर धेरैलाई थाहा छैन नि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा नि हस्पिटल छ भने। कस्तो खालको बिरामीहरू उपचार गर्छ? हाम्रो चाहिँ हाम्रो अन्तरङ्ग सेवा हामी प्रदान गर्दैनौँ। हामीले चाहिँ बहिरङ्ग सेवा हुन्छ र हाम्रोमा चाहिँ विशेषज्ञ सेवा चाहिँ हाम्रोमा छैन, किनभने कस्तो खालको बिरामीले सेवा पाउन सक्छ? हाम्रोमा चाहिँ यहाँ विशेष गरी चाहिँ दीर्घ रोगीहरू जस्तै पेटका बिरामीहरू भयो, श्वास प्रश्वास सम्बन्धी रोगहरू भयो, र अर्को चाहिँ जुन जोड्नी सम्बन्धी समस्याहरू, महिला सम्बन्धी रोगहरू, त्यस्ता खालको समस्याका बिरामीहरू चाहिँ बढी आउनुहुन्छ हाम्रोमा। यहाँको उपचार पद्धति कस्तो खालको हुन्छ? जस्तो आयुर्वेद औषधिका कुराहरू हुन्छन् होइन, यो कस्तो खालको? हाम्रो चाहिँ यहाँ अब हामीले जस्तै अब बिरामीको परीक्षणहरू गर्छौँ र त्यसपछि औषधिहरू वितरण गर्छौँ। त्यसको बाहेक चाहिँ हाम्रो अर्को चाहिँ पूर्वकर्म कार्यक्रम भनेर पनि छ। यो पूर्वकर्म भनेको चाहिँ हाम्रो आयुर्वेदिक सिद्धान्तले के भन्छ भन्दाखेरि चाहिँ पहिलो भनेको चाहिँ हाम्रो चाहिँ जीवनशैलीलाई चाहिँ परिवर्तन गर्नुपर्छ, किनभने अहिले चाहिँ एकदमै हाम्रो व्यस्त जीवनशैली भयो। हामीले खानाहरू समयमा खाँदैनौँ, यो व्यायामहरू हामी नियमित गर्दैनौँ, एकदम दौडधुपको जीवनशैली भयो। त्यो नै हाम्रो अहिले चाहिँ विभिन्न खालका रोगहरू चाहिँ कारण भयो। त्यही भएर चाहिँ हामीले जुन बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म एउटा आयुर्वेदले चाहिँ दिनचर्या भनेर भनेको छ। बिहान उठेदेखि बेलुकासम्म चाहिँ त्यो विभिन्न खालको एक्टिभिटिजहरू गर्ने भनेर भने हुन्छ। र अर्को चाहिँ ऋतुअनुसार विभिन्न हाम्रो ऋतुहरू छन्, ऋतुअनुसार पनि खानेकुराहरू र जुन व्यायामहरू छन् होइन, विहारहरू, त्यो चाहिँ फलो गर्यो भने चाहिँ हामी स्वस्थ रहन सक्छौँ भनेर भनेको छ। र अर्को चाहिँ अब हामीले यति गर्दै पनि हामी चाहिँ बिरामी भयौँ भन्दाखेरि चाहिँ पहिला चाहिँ रोगको औषधि प्रयोग गर्नुभन्दा अगाडि हाम्रो शरीरमा भएको जुन दोष, हाम्रो आयुर्वेदमा भन्छौँ, दोषहरूलाई चाहिँ बाहिरबाट निकाल्नुपर्छ। निकाल्ने चाहिँ एउटा प्रक्रिया हुन्छ, त्यसलाई चाहिँ हामी पञ्चकर्म भन्छौँ। पञ्चकर्ममा जम्मा 5वटा विधिहरू हुन्छ। दोष भनेको चाहिँ त्यो होइन, त्यो भनेको चाहिँ हाम्रो वात पित्त
कफ वात पित्त हाम्रो आयुर्वेदको जुन ट्रिटमेन्टको प्रिन्सिपल नै यो वात पित्त कफ भन्ने प्रिन्सिपलमा चाहिँ यो हामी त्यसलाई टेकेर चाहिँ हामी ट्रिटमेन्ट गर्छौँ होइन। जस्तै सिजन अनुसार चाहिँ यो दोषहरूको चाहिँ प्रकोपहरू हुन्छ र बढ्ने हुन्छ अनि त्यसपछि बिस्तारै बिस्तारै घट्दै जाने त्यस्तो चाहिँ हुन्छ दोषहरू चाहिँ होइन। हामी त्यही अनुसार चाहिँ हामीले ट्रिटमेन्टहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ र अनि पञ्चकर्म धेरै जस्तो अहिलेको आम साधारणमा व्यक्तिमा चाहिँ हस्पिटलै जानुपर्छ होइन यो त यो आयुर्वेद के भन्दाखेरि यसले चाहिँ छुँदैन अब त हामीले एन्टिबायोटिकहरू खान थालिसकेका छौँ भन्ने खालको कुरा छ नि। अब त्यसो हो भने हामीले गरेको कर्म चाहिँ कस्तो रहेछ यहाँले देख्नु भएको अहिले हामीले नेपालीको साधारण छ नि एभरेजमा यो कर्म चाहिँ कस्तो छ? कस्तो भन्दाखेरि अब हाम्रो जुन मोडर्न मेडिसिनमा होइन एन्टिबायोटिक्सहरू युज गर्छौँ विभिन्न खालको मेडिसिनहरू युज गर्छौँ तिनीहरूको भनेको रिजल्ट एकदम क्विक रिजल्ट भयो। तर हाम्रो चाहिँ आयुर्वेदमा चाहिँ एकदम हामीले चाहिँ स्टेप फलोहरू गर्नुपर्छ स्ट्रिक्टली। हाम्रो चाहिँ एउटा रुल्सहरू हुन्छ अघि नै भने नि एउटा दिनचर्या रात्रिचर्या ऋतुचर्या त्यो फलो गर्नुपर्ने हुन्छ र त्यसको चाहिँ रिजल्ट चाहिँ अलिक समय लाग्छ धैर्यता चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ जस्तो पुरानो भन्दैन वैद्यको पसलमा किन्ने सामानहरू के भन्छ नि यो आयुर्वेद चिकित्सा पद्धति नै हो होइन? हजुर त्यो चाहिँ हाम्रो आयुर्वेद चिकित्सा पद्धति नै हो। आयुर्वेद भनेको चाहिँ यो कस्तो भन्दाखेरि चाहिँ गुरुकुल चिकित्सा पद्धतिबाट आएको हो होइन। जुन अब हाम्रो आयुर्वेद भनेको जुन हामी आयुर्वेदको इतिहासमा हेर्दाखेरि पनि भगवान् दक्ष प्रजापतिबाट चाहिँ यो उत्पत्ति भएर अनि यो आयुर्वेद बिस्तारै बिस्तारै चाहिँ गुरुकुल परम्पराबाट चाहिँ अहिले चाहिँ एकाडेमिक रूपमा नै यो विकास हुँदै गइरहेको र अनि यो भनेको चाहिँ गुरु शिष्य परम्पराबाट नै यो चिकित्सा एउटा जेनेरेसनबाट अर्को जेनेरेसनबाट हस्तान्तरण हुँदै गइरहेको र जुन यो वैद्य पसलमा जुन हामी औषधिहरू प्रयोग गर्छौँ उहाँहरू पनि भनेको चाहिँ आफ्नो अघिल्लो जेनेरेसनबाट चाहिँ जुन सिकेर अनि उहाँहरूले चाहिँ प्र्याक्टिस गर्नुभएको हो। र अहिले हाम्रो पनि यो हेर्ने हो भने चाहिँ पहिला पनि अब यो जुन हाम्रो मोडर्न मेडिसिन त्यतिको डेभलप नहुँदाखेरि वैद्यहरूबाट नै उपचारहरू गर्ने भन्ने त्यो जुन यहाँहरूको यहाँ आबद्धता लिने यो चिकित्सकहरूको त्यस्तो खालको पद्धति पनि छ जस्तो वैद्य पसलहरूमा उहाँहरू दक्ष हो कि होइन भन्ने त्यो जाँच गर्ने प्रक्रियाहरू चाहिँ हुन्छ कि हुँदैन? हाम्रो चाहिँ यहाँबाट छैन। अहिले चाहिँ यो जुन आयुर्वेद चिकित्सा परिषदले चाहिँ त्यो जुन उहाँहरूलाई चाहिँ एउटा चाहिँ कानुनी दायरामा ल्याउने भन्ने चाहिँ त्यो प्रक्रिया अगाडि गइरहेको छ। किनभने अहिले जसले पनि 2-4वटा जडीबुटी सिकेका हुन्छ म वैद्य हो भनेर चाहिँ ट्रिटमेन्टहरू गर्ने होइन त्यो गर्ने भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि त्यो एउटा कानुनी दायरामा ल्याउनको लागि एउटा वर्कआउट चाहिँ आयुर्वेद चिकित्सा परिषदले चाहिँ गर्दै उहाँहरूलाई पनि एउटा जसरी हामी एउटा प्र्याक्टिस गर्नको लागि हामी एउटा लाइसेन्स लिएर मात्र प्र्याक्टिस गर्छौँ होइन त्यस्तै गरी परम्परागत स्वास्थ्य कर्मीहरू जो वैद्यहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा सर्टेन नर्म्सभित्र उहाँहरू पढ्नुहुन्छ कि हुन्न होइन त्यो नर्म्सभित्र चाहिँ पढ्नुहुन्छ नि उहाँहरूलाई पनि एउटा चाहिँ एउटा नम्बर दिएर होइन उहाँहरूलाई चाहिँ त्यसरी गर्ने भने एउटा चाहिँ त्यो एउटा तयारी हुँदैछ। अलिकति आधुनिक चिकित्सा क्षेत्रमा पनि आधुनिकीकरण भइसक्यो नि यहाँले मोडर्न कुरा गरिरहनु हुँदाखेरि अब यो जमानामा एलोपेथिक एन्टिबायोटिक खाइसकेको धेरै जसो जन्मिने बित्तिकै पनि खान सुरु भइसकेको छ। यस्तो अवस्थामा आयुर्वेद स्वास्थ्य केन्द्रको तर्फबाट अथवा आयुर्वेद चिकित्सा पद्धति कतिको उपलब्धि दिएला यसले त्यो रिजल्ट दिन सक्छ जस्तो लाग्छ? यहाँहरूको अनुभव के छ? होइन एकदमै हाम्रोमा बढी जसो बिरामीहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ रोग लाग्ने बित्तिकै कतिपय अवस्थामा हाम्रो संस्था छ भनेर पनि थाहा हुँदैन आयुर्वेद चिकित्सा के हो भनेर। यसरी कुरा गरिरहँदाखेरि यो कुनै आयुर्वेद खालको कुनै सिकाउने अथवा मार्केटिङ गरे जस्तो पनि होला तर यो नितान्त सरकारी कार्यालय हो नि यो? पहिला हाम्रो यो जुन संहिता कार्यान्वयन हुनुभन्दा अगाडि हामी चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत थियौँ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको आयुर्वेद चिकित्सा विभाग अन्तर्गत हाम्रो चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र। अब यो संहिता कार्यान्वयनसँगै हामी चाहिँ प्रदेश सरकार मार्फत आयौँ र अहिले चाहिँ हामी सामाजिक बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय मार्फत चाहिँ छौँ। प्रदेश अन्तर्गतको सरकारी कार्यालय नै हो होइन? सरकारी कार्यालय नै हो।
भनेपछि यस्तो यो कुरा पनि सरकारले हेर्दो रहेछ भन्ने खालको कुरा पनि धेरै यहाँहरूलाई पनि कहिलेकाहीँ सोध्छन् होला नि कहिलेकाहीँ यो के हो आयुर्वेद भनेर त्यो यहाँहरू जिल्लामा गइरहँदाखेरि कहिलेकाहीँ त्यस्तो हुँदैन यो यतिको यो आम मानिसमा आयुर्वेदको कुराहरू पुगेको छ धेरै पुग्न बाँकी छ जस्तो लाग्छ कि त्यो त एकदमै त्यो हामीले एकदमै अनुभव पनि गरेका छौँ होइन किनभने हामी पहिला हाम्रो इतिहास हेर्ने भने हाम्रो जुन समुदायमा जाने कार्यक्रमहरू हाम्रो एकदमै थोरै थियो जस्ट हामी यहाँबाट बिरामीहरू आउँछौँ सेवाग्राहीहरूलाई हामी परीक्षण गर्छौँ औषधि वितरण गर्छौँ र हामीले चाहिँ आयुर्वेदको संस्था पनि छ हाम्रो चाहिँ यस्तो खालको चाहिँ हामी सेवाहरू दिन्छौँ भनेर हामी समुदाय स्तरसम्म पुग्न सकिरहेका छैनौँ अहिले चाहिँ क्रमिक रूपमा हामीले विभिन्न खालको हामी जनचेतनामूलक कार्यक्रमहरू गर्छौँ जस्तै अब हामी जनप्रतिनिधि तथा पत्रकारहरूलाई आयुर्वेद सेवा सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू त्यस्ता कार्यक्रमहरू हामीले गरिरहेका छौँ जसले गर्दाखेरि चाहिँ हाम्रो संस्थाहरूले के सेवा दिइरहेका छौँ होइन भन्ने कुरा चाहिँ उहाँहरूको मार्फत पनि एउटा चाहिँ हामी समुदायसम्म जाने चाहिँ एउटा चाहिँ प्लेटफर्म चाहिँ बनेको छ अहिले चाहिँ अहिले ललितपुर जिल्लामा आयुर्वेद चिकित्सा केन्द्रले आयुर्वेद स्वास्थ्य केन्द्रको तर्फबाट कस्तो खालको कार्यक्रमहरू गरिरहेछ यहाँहरू जनतासम्म पुग्नको लागि उहाँहरूलाई चेतना दिनको लागि के गरिरहनु भएको छ हामीले चाहिँ जस्तै जनचेतनामूलक कार्यक्रम अन्तर्गत अहिले अब कोभिडको महामारी नै अहिले फैलिरहेको छ होइन अब हामीले कोभिडबाट कसरी हामीले अब अहिले त कुनै औषधिहरू पनि छैन होइन भ्याक्सिनहरू पनि केही भएको छैन अब यस्तो हामीले आयुर्वेदबाट चाहिँ हामीले रोगसँग लड्ने क्षमता बढाउन कसरी सकिन्छ होइन ती बारेमा हामीले विभिन्न खालका यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ जस्तै हाम्रो एउटा कार्यक्रम छ एक घर 5 जडीबुटी 5 योग 5 व्यवहार परिवर्तन भनेर त्यो कार्यक्रममा हामीले चाहिँ के यो जुन समुदायमा हामीले एउटा के अवेरनेस प्रोग्राम गऱ्यौँ भन्दाखेरि चाहिँ अब यो जुन 5 वटा जडीबुटी चाहिँ जुन कोभिडको जुन ट्रिटमेन्ट त नभनौँ होइन रोगसँग लड्न सक्ने क्षमता बढाउने हाम्रै घर आँगनमा हुने जडीबुटीहरूलाई चाहिँ आफ्नै घर आँगनमा रोप्न चाहिँ प्रोत्साहन गर्ने उद्देश्यले हामीले 5 जडीबुटी चाहिँ जस्तै हाम्रो तुलसी भयो होइन अनि यो बोजो भयो अनि त्यसपछि यो गुर्जो भयो होइन अनि तिनीहरूलाई चाहिँ हामीले घर आँगनमा नै रोप्नको लागि चाहिँ हामीले चाहिँ प्रोत्साहन गर्ने हिसाबले त्यो कार्यक्रम चलायौँ जस्तै अब जुन अहिलेको अवस्थामा एकदमै मानसिक त्रास छ नि त कोभिडलाई हामीलाई लाग्यो कि होइन वा आफ्नो कोहीसँगै छ भने चाहिँ छ कि उहाँबाट हामीलाई सर्छ कि भन्ने एकदम त्रास छ नि त मानसिक तनाव धेरै छ त्यही भएर चाहिँ त्यो मानसिक तनावहरूलाई चाहिँ केही हदसम्म चाहिँ रिलिफ गर्नको लागि हामीले विभिन्न खालका चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले तयार पारेको चाहिँ कोभिड रोग व्यवस्थापनको प्रोटोकल अनुसार र अनि सामाजिक विकास मन्त्रालयले तयार गरेको प्रोटोकल अनुसार चाहिँ हामीले समुदायमा गएर विभिन्न खालका योगासनहरू प्राणायामहरू पनि उहाँलाई सिकाउँछौँ र त्यस्तै गरी अहिले अब नसर्ने रोगको जोखिम पनि एकदमै बढ्दै गइरहेको त्यो भनेको हाम्रो जीवनशैली नै हो र उहाँहरूलाई चाहिँ यो नसर्ने रोगको जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ आफ्नो व्यवहार परिवर्तन कसरी गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ स्वास्थ्य शिक्षा सम्बन्धी पनि हामी कार्यक्रमहरू चाहिँ चलाइरहेका छौँ हस्पिटलहरूसँग पनि यहाँको समन्वय हुन्छ हामीले चाहिँ कुनै रोग लाग्यो भने यो चाहिँ आयुर्वेद ठिक हुन्छ कि भनेर डक्टरहरूले पनि भन्नु होला नि होइन उतापट्टिबाट यहाँहरूले चाहिँ यो चाहिँ आयुर्वेद ठिक हुँदैन है भनेर त्यस्तो खालको समन्वय हामीले चाहिँ गर्छौँ किनभने हाम्रोमा प्रायः जसो बिरामीहरू चाहिँ एकदम क्रोनिक वा अन्तिम अवस्थामा आउँछौँ अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ पहिला उहाँहरूले अन्य हस्पिटलमा कुनै परीक्षणहरू गर्नुभएको छ भने त्यसको रिपोर्टहरू हामी हेर्छौँ होइन रिपोर्टको आधारमा चाहिँ उहाँहरूलाई अब कस्तो छ हाम्रो ट्रिटमेन्टबाट उहाँहरूलाई राम्रो हुन्छ भने हामी त्यही अनुसार नै म्यानेजमेन्ट गर्छौँ र हुँदैन भने चाहिँ हामीले यहाँबाट हुँदैन हामीले फर्दर चाहिँ ट्रिटमेन्टको लागि चाहिँ हस्पिटलमै जानुपर्छ भनेर हामी चाहिँ रेफर चाहिँ गर्छौँ एउटा चाहिँ साधारण जनताले चाहिँ अलिकति कम महत्त्व दिएको हो यो लाग्छ यहाँलाई यो चाहिँ जनताले भन्दाखेरि पनि राज्यबाट चाहिँ अलिकति कम नै महत्त्व दिएको भनेर जस्तो लाग्छ किनभने हामीले हाम्रो संस्थाबाट यो सेवा दिन्छ भने हामी कम्युनिटीसम्म जानै सकेका छौँ कि हाम्रो चाहिँ जुन एरिया हाम्रो जुन सेवा दिने एरिया नै हाम्रो साँगुरो भएको छ होइन त्यसमा चाहिँ अब माथि जुन सरकारी स्तरबाट नै माथिल्लो तहबाट नै एउटा नीति नै त्यस्तो हिसाबले बन्ने वा यहाँ प्रदेश सरकारको मातहतमा हुनुहुन्छ हजुर अब यहाँहरूलाई अलिकति कम महत्त्व दिएर जस्तो
के विषयमा चाहिँ गर्नुहुन्छ यहाँहरूले पनि आफूले गर्नुपर्ने हजुर। कर्तव्य होला कि नीतिगत समस्या छ यहाँहरूलाई कि कस्तो खालको छ? समस्या चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो चाहिँ अब यो जुन जस्तै अब अहिले हाम्रो 58 सालबाट चाहिँ हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र स्थापना भयो। हाम्रो दरबन्दी 7 जना मात्रै छ हैन। र अर्को भनेको अब हाम्रो यो ललितपुर जिल्लाकै हकमा कुरा गर्ने भने जम्मा 2 वटा मात्रै हाम्रो आयुर्वेद संस्था छ। सबै ठाउँको पपुलेसनलाई कभरेज हाम्रो छैन हैन। अब हाम्रो आयुर्वेद स्वास्थ्य नीतिले पनि 5 वटा गाविसमा एउटा चाहिँ आयुर्वेद औषधालय बनाउने भनेर चाहिँ एउटा नीति तयार गरेको थियो। र त्यस्तै गरी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा पनि 5 वटा चाहिँ बेडको अन्तरङ्ग सेवा चाहिँ दिने भनेर चाहिँ एउटा चाहिँ नीति बनेको छ। तर त्यो चाहिँ अहिलेसम्ममा कार्यान्वयनमा आएन। र अहिले हालको अवस्थामा राज्यले हेर्ने दृष्टिकोण नै त्यसो हो भने अलिकति कम महत्त्व हेरिरहेको छ हैन। हजुर। अनि त्यही भएर कोभिडको कारण आइसकेपछि यसको औषधिको कुराहरू इन्जेक्सन भ्याक्सिन केही पनि पत्ता नलगाइरहँदाखेरि इम्युनिटी पावर बढाउने कुरा, रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता, यसको लागि चाहिँ अब आयुर्वेद चाहिँदो रहेछ भन्ने खालको केही पुगेको छ होला यहाँलाई के लाग्छ? अहिले त एकदमै पुगिराखेको छ। किनभने अहिले अब हामीले साधारणतया यो कोभिड भनेको त एउटा रुगाखोकीको लाग्ने जातको भाइरस न हो हैन। त्यही भएर हामीले रुगाखोकी लाग्दाखेरि घरेलु रूपमा नै हाम्रो वरिपरि हुने जडीबुटीहरू हैन, जस्तै बेसार, अदुवा, लसुन हैन, तिनीहरू प्रयोग गरेर हामी निको पार्नको लागि घरमै ती जडीबुटीबाट बनेको औषधिहरू प्रयोग गर्छौँ र हामी निको पार्छौँ। त्यस्तै गरी अब अहिले हामीले पनि रोगसँग लड्न सक्ने क्षमता अभिवृद्धि गर्ने जडीबुटीहरू जस्तै गुर्जोको काँडा बनाएर खाने, अनि जस्तै त्रिकटु भनेको हाम्रै घरमा प्रयोग हुने मरमसला हो। त्यो भनेको अरू केही होइन, सुठो, मरिच, पिप्ला हैन, तिनीहरूबाट बनेको ती 3वटा जडीबुटीहरूलाई बराबर मात्रामा राखेर बनाएको औषधि हो। त्यसलाई चाहिँ हामीले काँडा बनाएर हामी प्रयोग गर्यो भने हामी रोगसँग लड्न सक्ने क्षमता अभिवृद्धि हुन्छ। त्यस्तै पानीको कुरा धेरै चल्यो हैन। आयुर्वेद चिकित्सा पद्धतिमा के भनिन्छ बेसार पानी? कस्तो खालको हो बेसार पानी? बेसार भनेको त अब यो विभिन्न रिसर्चहरूले पनि भनेको छ यसको त एन्टी माइक्रोबियल प्रपर्टी हुन्छ भनेर हैन। किनभने यो हाम्रो आयुर्वेदमा पनि यो भनेको चाहिँ यही माइक्रोबियल नै उसमा चाहिँ हामीले प्रयोग गर्छौँ। यो चाहिँ त्रिदोषम भनेर यो कोरोना भाइरस कोभिड-19 को कुरा आइरहँदाखेरि बेसार पानीले जोडेर हेर्दाखेरि यहाँ आयुर्वेद चिकित्सक हुनुहुन्छ, यहाँले यो बेसार पानीलाई कसरी हेरिरहनु भएको छ? अहिले जुन बेसार पानी भन्ने खालको कुरा आयो होइन, प्रधानमन्त्रीले पनि बेसार पानीको कुरा गर्नु भएको छ। अनि यो कुरा कहिलेकाहीँ के लाग्छ, यो बेसार पानी खाएर हुन्छ कि अथवा यो होइन बकवास हो कि के भन्न सकिन्छ? बेसार पानी खाएर हामी रोगसँग लड्ने क्षमता बढाउन सक्छौँ अथवा कोभिड-19 लाग्न नसक्ने बन्न सक्छौँ? त्यो प्रतिरोधी क्षमता के हो? किनभने बेसारमा त कुर्कुमिन भन्ने एउटा त्यो एजेन्ट हुन्छ होइन। यो त यसमा त एन्टी माइक्रोबियल प्रपर्टी हुन्छ नि त। अनि त्यही भएर चाहिँ यो बेसार चाहिँ एकदमै इफेक्टिभ नै हुन्छ। यो राम्रो एकदमै इफेक्टिभ हुन्छ। अब यो बेसार बाहेकका कुराहरू अरू जस्तो प्रतिरोधी क्षमता बढाउनको लागि र रुगाखोकीको भाइरस अरू पनि हुन्छ, जस्तो कोरोना भाइरस भन्दा बाहेकका पनि रुगाखोकी र कोरोना लाग्ने कारण पनि रुगाखोकीको कुरा भइरहेछ। त्यस्तो अवस्थामा अहिले साधारण व्यक्तिले कसरी आफूलाई प्रतिरोधी क्षमता बढाउन सक्छ? जस्तो यहाँले भन्नुभयो गोर्जुका कुराहरू। अब हामीले गुर्जोहरू रोपेर गर्दाखेरि अर्को हुनसक्छ, त्यसो भने अहिले के गर्ने भन्ने खालको कुरामा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ? बिहान उठेदेखिको जुन बेलुका नसुन्जुन हामीले जुन फलो गर्ने हाम्रो रेजिमेन्टहरू त्यो हाम्रो आयुर्वेदको अनुसार हामीले फलो गर्नु पर्यो होइन। जस्तै बिहान सूर्योदय हुनुभन्दा अगाडि चाहिँ हामी उठ्ने, अनि त्यसपछि आफ्नो नित्य कर्महरू गर्ने, अनि त्यस्तै गरी अब खानेकुराहरू पनि एकदमै लाइट खानेकुराहरू खाने, जस्तै जङ्क फुडहरूलाई हामी प्रायोरिटी नदिने होइन। तातो पानीहरू बढी रेगुलरली खाने होइन। आफ्नो वरिपरिको एरियाहरूलाई सरसफाइकोमा हामीले बढी प्रायोरिटी दिने। त्यस्तै गरी अब तरकारीहरू पनि होइन, एकदम सुपाच्य खालको तरकारीहरू तिनीहरू प्रयोग गर्ने, माछा मासुहरू कम प्रयोग गर्ने। तिनीहरू गर्दाखेरि चाहिँ हामीले यो रोगसँग चाहिँ लड्न सक्ने चाहिँ क्षमता चाहिँ वृद्धि गर्न चाहिँ सकिन्छ। हजुर, अब हामी अलिकति नीतिगत कुरासँग पनि आउँछौँ। यहाँहरूको ललितपुरमा जम्मा 2 ठाउँमा छ, कुन ठाउँमा छ? हाम्रो चाहिँ चापागाउँमा र अनि एउटा बिसङखुमा छ। बिसङखुमा छ, त्यतिले पुगेन हैन? हाम्रो चाहिँ त्यतिले चाहिँ पुगिनु भएको छ त अरू क्षेत्रमा यहाँहरू?
हामीले चाहिँ अब किनभने हाम्रो अहिले अब आयुर्वेदको संस्था सरकारी स्तरबाट जम्मा 3वटा भनौँ न होइन, 2टा चाहिँ अब हाम्रो अहिले संहिता कार्यान्वयनसँगै औषधालयहरू चाहिँ हाम्रो स्थानीय तहमा हस्तान्तरण भयो। जस्तै विशम्भुनारायण आयुर्वेद औषधालय र चापागाउँ आयुर्वेद औषधालयलाई चाहिँ हामी गोदावरी नगरपालिका मार्फत हस्तान्तरण गऱ्यौँ। र अब हाम्रो अब किन सेवा त हाम्रो कभरेज छैन, सबै ठाउँलाई त हाम्रो समान हिसाबले हामीले सेवा दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो विभिन्न खालको चाहिँ क्लिनिकहरू सञ्चालन गरिराखेका छौँ। जस्तो हामीले यहाँ जिल्लाबाट जस्तो किसिमको सेवाहरू ओपिडीबाट सेवाहरू प्रदान गर्छौँ, हामी त्यहाँबाट जस्तै हामीले ललितपुर जिल्लाको हकमा चाहिँ बुङमतीमा हामीले क्लिनिक चलाइराखेका छौँ। प्रत्येक महिनाको चाहिँ हाम्रो 1 गते र 15 गते हाम्रो बुङमतीमा हाम्रो सञ्चालन हुँदै आइरहेको छ। त्यस्तै गरी हाम्रो स्वास्थ्य निर्देशनालयबाट नै त्यहाँको चाहिँ सहयोगबाट हामीले यो धापाखेल 24 नम्बर वडामा हामीले प्रत्येक हप्ताको सोमबार हामीले क्लिनिक चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ। यो बिचमा चाहिँ अहिले यो लकडाउन र कोरोनाको कारणले गर्दा त्यो क्लिनिक चाहिँ अहिले हाम्रो बन्द छ। र त्यस्तै गरी अब हामीले विभिन्न खालका शिविरहरू विशेष गरी चाहिँ हाम्रो गाउँपालिकालाई फोकस गरेर हामीले निःशुल्क आयुर्वेद शिविर पनि हामीले सञ्चालन गर्छौँ। त्यहाँ शिविरमा चाहिँ हामीले विशेषज्ञ चिकित्सकहरू लगेर चिकित्सा सेवा प्रदान गर्छौँ र योगा सम्बन्धी प्रशिक्षण पनि दिन्छौँ। जस्तै अकुपञ्चर सेवाहरू पनि हामी प्रदान गर्छौँ। जस्तै अघि मैले भने पूर्वकर्मको सेवाहरू पनि हामी त्यहाँ दिन्छौँ। यहाँ नगरपालिकामा हस्तान्तरण भइसकेपछि कतिको त्यसको प्रभावकारिता देखिएको छ, प्रभाव कस्तो परेको छ? नगरपालिकामा हस्तान्तरण गरिसकेपछि अहिले राम्रै छ। त्यहाँबाट पनि अब विभिन्न कार्यक्रमहरू समावेश भएका छन् होइन। जस आयुर्वेदको चाहिँ प्रमोट गर्नको लागि धेरै राम्रो कामहरू चाहिँ भएको छ। जिल्ला समन्वय समितिले यहाँहरूलाई अनुगमन गर्ने काम यस्तो के गर्छ? हाम्रो चाहिँ हुँदैन, जिल्ला समन्वय समितिबाट हुँदैन। हाम्रो अनुगमन भनेको चाहिँ सामाजिक विकास मन्त्रालय र अनि प्रदेशबाट नै हुन्छ, स्वास्थ्य निर्देशनालयबाट। उहाँहरूले चाहिँ हाम्रो नियमित अनुगमन नै गर्नुहुन्छ। दर्शकवृन्द, अहिले हामीसँग डाक्टर अनु साकेज्यू हुनुहुन्छ, जो आयुर्वेद चिकित्सक हुनुहुन्छ र ललितपुर जिल्लाको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख पनि हुनुहुन्छ। उहाँसँग हामीले आयुर्वेदको महत्त्वको बारेमा कुराकानी गऱ्यौँ र आयुर्वेद स्वास्थ्य केन्द्रलाई सरकारले कसरी हेरिरहेको छ र जनतासम्म पुग्न सकेको छ कि छैन भन्ने विषयमा पनि थोरै नीतिगत कुराहरू पनि गऱ्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नु होला। अहिले हामी डाक्टर साहबसँग कुरा गरिरहँदाखेरि कोभिड-19 को यो महामारीको अवस्थामा छौँ। यो बिचमा कुरा गरिरहँदाखेरि आयुर्वेदको महत्त्व अझ बढी हो कि भनेर हामीले बुझेका छौँ। अन्तिममा यहाँको आफ्नो महत्त्वपूर्ण भनाइ र विशेष केही दिनुपर्छ भने त्यो सुझावसहित यहाँलाई हामीले धन्यवाद दिन चाहन्छौँ। हामीलाई हाम्रो यो जुन आयुर्वेदको बारेमा चाहिँ जनमानससम्म पुर्याइदिनको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। यसको लागि चाहिँ हामी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र परिवार चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तिममा हामीले एउटा के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि हामीले चाहिँ जुन हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट विभिन्न क्वारेन्टाइनहरूमा र आइसोलेसनहरूमा हामीले रोगसँग लड्न सक्ने क्षमता अभिवृद्धि गर्ने यो औषधिहरू हामीले वितरण गरिरहेका छौँ र विभिन्न योगासनहरू प्राणायामहरू पनि हामीले प्रशिक्षण गरिरहेका छौँ। र हामीले यहाँबाट चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट पनि हामीले यी औषधिहरू चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले वितरण गरिरहेका छौँ। हजुर, भनिन्छ रोग लागेपछि उपचार गर्नुभन्दा लाग्नुभन्दा अगाडि नै सतर्क हुनु राम्रो कुरा हो। हामी आयुर्वेदका चिकित्सकसँग कुरा गरिरहँदाखेरि अब हामी कोभिड-19 मात्रै होइन, अरू रोगसँग लड्नका लागि पनि हामीले रोग लाग्नुभन्दा अगाडि धेरै कुरामा खानपानको कुरा गर्नुभयो, जीवनयापनका कुरा गर्नुभयो, यसमा एकदमै ध्यान दिनुपर्ने कुरा बुझेका छौँ। हामी यस्तै यस्तै कार्यक्रम लिएर तपाईँको सामु उपस्थित हुने रहेछौँ। हामीलाई तपाईँले लाइक गर्नुहोला, फलो गर्नुहोला र सब्सक्राइब पनि गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रमको प्रतिक्रिया पनि दिनुहोला। हामी यस्तै यस्तै कार्यक्रम लिएर पुनः उपस्थित हुने रहेछौँ। तबसम्मको लागि सम्पूर्ण टिम लगायत प्राविधिक भाइ पुरुषोत्तम पुडासैनीलाई समेत बिदा दिनुहोस्। धन्यवाद, नमस्ते।